Felam tanka din hai, aago hafta din bhayeko chaina. Ek shabda ma sang nabolikana rati 10 baje aauda han kolari surdaina. Ek call phone chaina. Tantan deko din? Ah, o aapko bhetchu la unlai. Hoina bhane hoina bhannu ni. Khutta khut bhanna yatra manche ko chhauma. Tapai ani pahilo choti aako bhanne jhut bolnu huncha. Yaha ta pahilo choti bhanne chai kehi nai. Ani yaha pahilo dang ma ta bhetera hotel ma baseko sabai chha ta. Dang ma ta. Hotel ma haina bhayera. Bhanme bolnu. Dang bolnu. Kisa garcha ta ma mala kisa chahi ni ta. Barbara cine मासिक 15,000 रुपैयाँ दिने र आएर हेर्ने छोरालाई पछि अधिकार दिने लगायत बिहे दर्ता बनाइदिने जन्म दर्ता गर्दिने सहमति भइस कुवेतमा आमा हराएको सूचना वैदेशिक रोजगारीको सिलसिलामा कुवेत जानु भएकी इटरी सुनसरी निवासी इन्द्र कुमारी राई विगत 8 वर्षदेखि सम्पर्कविहीन रहनु भएकोले देख्नु हुने जो कोहीले पनि सम्पर्क गर्दिनु हुन हार्दिक अनुरोध गर्दछौ सम्पर्क श्रीमान मान बहादुर राई सम्पर्क नम्बर 9827084277 9871533316 तपाईहरुकै लागि भन्दा हामी आको हो है तपाईहरुकै अनुसार हामी यहाँ आएर उहाँको लागि त्यति गर्देको आमाको लागि बुझ्नु भयो नि सर र उहाँ सरले चाहिँ हामीलाई अनुरोध गरिसकेपछि आज यो सम्म भयो र सम्पूर्ण कुराकानीहरु हामीले देखाइसकेका छौ अब हामी एउटा अन्तिम निचोड कसरी निकाल्ने भन्दा घरदेखि अलिकति यता आएर चौतारामा बस्नु भएको छ हैन यो कुराहरु उहाँ समाज हुनुहुन्छ तपाईले उहाँलाई हैन तपाईहरु जहाँ गएर बस्नु भएको थियो त्यहाँको समाजहरु हो नि उहाँहरु हैन उहाँहरुको सहायतामा तपाई आउनुभयो अलिकति यतापट्टि आउनुस् त ल काका हजुरको नाम भन्दिनुस् त काका यतापट्टि हेर्दा भन्दिनुस् त मेरो तुलसी काका तपाई के गर्दा खेरि चाहिँ हैन उहाँलाई पनि न्याय हुन्छ उहाँले भन्दै हुनुहुन्छ महिनाको 30,000 चाहिँ मलाई भयो भने उसले अब बे गरिहाल्यो उसको नि जिन्दगी बर्बाद भयो ऊ पनि एउटा महिला हो भनेर भन्दै हुनुहुन्छ हैन के गर्दा ठीक हुन्छ होला भन्दिनुस् त अब उहाँले चाहिँ जेठी श्रीमती अहिले त उहाँलाई जेठी श्रीमती भनौँ उहाँलाई कान्छी भनौँ अब भन्न त अहिले कानुनी हिसाबमा उहाँहरू श्रीमान श्रीमती नभए पनि व्यवहारिक रूपमा चाहिँ भइसक्नु भएको छ अब उहाँले जेठी श्रीमतीले अब छोरो यत्रो बनाएर उ गर्नुभएको छ जेठी श्रीमतीले चाहिँ मलाई मासिक यति यसरी गरिदिन्छ मेरो श्रीमानले भनेदेखि म उनलाई छुटकारा दिन्छु गर्छन् गर्छु भन्छन् भने उनले दिने होइन कानुनले चाहिँ अब छुटकारा दिन्छ दिँदैन मान्छ मान्दैन त्यो ठाउँमा छ अब अहिले व्यवहारिक रूपमा त्यसरी मेलमिलापको वातावरणमा जानेर गर्ने हो भन्ने त उहाँहरू दुईजना बिचको कुरा उहाँहरूले खासै चाहनुहुन्छ होइन अब हामी के भन्छौँ र अब चाहने कुरा उहाँहरूले आफैले चाहने कुरा जस्तो तपाईँ अब पूर्व प्रहरी पनि हुनुहुन्छ होइन तपाईँले जाने अनुसार जस्तो उहाँको जुन माग छ होइन प्रहरी प्रशासनमा गयो भने नि त्यही हो हुने कुरा होइन तर अब प्रहरी प्रशासनमा नजाउँ भन्ने उहाँको कुरा छ मिल्छ भने हामी यतै मिलाउँ भन्ने उहाँको पनि कुरा उहाँहरूको पनि कुरा अब हामी यसमा केही पनि रोकछेक केही पनि छैन हाम्रो उहाँहरू जे चाहनुहुन्छ त्यही गर्ने हो होइन तपाईँ जस्तो उहाँले जति माग गर्नुभएको छ
भाइले म दिन सक्दिन त्यति भन्दै हुनुहुन्छ, उहाँले अब छोरा पढाउन बस्नको लागि समस्या हुन्छ भन्दै हुनुहुन्छ। के गर्दाखेरि चाहिँ राम्रो होला तपाईँले देख्नुभएको होइन? तपाईँलाई हामी किन सोधिरहेको छौँ भने तपाईँहरू आउनुभयो र हामीले यहाँसम्म आइदियौँ, अब के गर्ने त? ठिक छ, कानुनभन्दा माथि कोही हुँदैन, कानुनलाई मिचेर बोल्न म पनि सक्दिनँ, कोही पनि सक्दैन। तर अब उहाँहरू एक आपसमा हामी दुई यसो गर्छौँ भनेर गर्नुहुन्छ, कहीँ कति खबर गर्नुहुन्न, रिपोर्ट नालिस गर्नुहुन्न भनेर कसैको कसलाई के भएर कसैको केही भएन, नभए कानुनमा एक थोक छ कहिले यसो गर्नुपर्छ भनेर कुनै बाध्यता त हामी के गर्दा चाहिँ दुवैजनालाई होइन न्याय हुन्थ्यो अन्याय हुन्थ्यो? के भन्नुहुन्छ भाइले के भन्छन्, उहाँ बहिनीले के भन्नुहुन्छ ल भन्नु भन्ने कुरा आमा समाजको अगाडि पनि भन्नु त, तपाईँकै समाज हो, तपाईँ के चाहनुहुन्छ? 30,000 त उहाँले कहीँबाट पनि सक्नुहुन्न होइन, अब समाजले पनि निर्कोल गर्ला, तपाईँ के भन्नुहुन्छ भन्नु त? 30,000 सक्दैन भने मलाई 20,000 त चाहियो नि त, घरबाट तिर्नु छ 1500, बत्तीको बिल आउँछ बर्खा मासमा 600-700 आउँछ हजुर, अनि नानी पढाउनु पऱ्यो, किनेर खानु पऱ्यो। जम्मा महिनाको खर्च कति हो तपाईँहरूको? महिनाको खर्च त मेरो 20,000 माथि जान्छ हो, राम्ररी गरेर के गरेर जाँदैन, यसले दिनमा कति खाइदिन्छ अनि त्यो कहाँबाट कमाएर ल्याएर दिउँ त? कसरी जाँदैन, नुन कति महँगो छ अहिले, भुटुन कति महँगो छ, सब्जी कति महँगो छ। तपाईँको घरमा बस्नुहुन्छ होइन, घर भाडा कति छ सर? 1500 छ। जस्तो तपाईँहरूले देख्दाखेरि महिनाको खर्च कति हो उहाँहरूको? मैले अब मैलेबाट चाहिँ 20,000-25,000 नगरौँ होइन, उसको पनि आय स्रोत छैन अहिलेको हिसाबमा, अब पछि गएर कमायो भने बेग्लै कुरा होइन, अहिलेको हिसाबमा त उसको आय स्रोत आउने बाटो छैन होइन। त्यो 20,000-30,000 चाहिँ नगरे 15,000 चाहिँ गरिदियोस् अरू भन्दा पनि महिनामा महिनामा। जस्तो यतापट्टि सर्वजित काका हुनुहुन्छ होइन, तपाईँ पनि अब हामीसँगै आएर यति कुराहरू थाहा पाउनु भयो, के भन्नुहुन्छ भन्दा उसले पनि ल्याउनु पर्छ, आजको दिनदेखि उसले दिनुपर्ने हुन्छ, यो कुरा गरिसकेपछि आजको दिनदेखि गरिदिनु पर्छ। तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त, जसले विवाह गरेपछि त पहिले श्रीमती कसरी खुसी हुन्छ त्यो कुराहरू त्यो पनि गर्नुपर्ने हो, तिर्नु सक्दैन थियो, मलाई दिनु सक्दैन थियो भने आज बिहा के गर्नु, किन गर्नु? म जति दिन सक्छु, म जति कमाउन सक्छु त्यति दिन्छु, खर्च दिन्छु, तर म महिनाको 30,000 रुपियाँ चाहिँ म कुनै हालतमा दिन सक्दिनँ, मेरो कमाइ छैन नमाइ छैन म कसरी दिन्छु हो? महिनावारी म पेल्न सक्छु, त्यो घर खर्च छोरो पढाउने र त म पेल्न सक्छु, तर म महिनाको 30,000 रुपियाँ दिन सक्दिनँ। लाग्ने खर्च गर्नु, लाग्ने खर्च म गर्छु, मेरो छोरा छोरो छोरालाई पढाउँछु, म गर्छु, हराउँदिनँ, म किन हराउँछु, हराउँदिनँ। 15,000 तपाईँले भन्नुभयो नि होइन सर, यतापट्टि आउनु त, तपाईँले 15,000 भन्नुभयो होइन, 15,000 दिनुभयो भने चाहिँ उहाँको घर खर्च तर्छ भन्ने लाग्छ तपाईँलाई? दुःख सुख त पुर्याउनु पर्यो, अब यस्तो हुन्छ कि हाडेर घाँटी मिल्नु पर्छ कि, तपाईँ 15,000 चाहिँ दिनुहुन्छ त उहाँलाई, के हो कि अब 30,000-35,000 नगरौँ होइन, अब त्यति चाहिँ गरौँ होइन, किनकि अब छोरो पनि दिनदिनै बढ्दै जान्छ, त्यसको पनि म्याग बढ्दै जान्छ होइन, अहिले भेटामा चाहिँ त्यति गरेर दिनु होइन जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा तपाईँले भन्दै हुनुहुन्थ्यो नि, जस्तो तपाईँले जुन कागज लिएर आउनुभएको छ त्यो कागज उहाँलाई दिनु पर्यो अरे होइन, के हो भन्नुहोस् त अर्को कुरा पनि? अरू के छ यो कागज उहाँलाई दिनुहुन्छ होइन त? अनि अर्को कुरा सुन्नुहोस्, यहाँ छोराको अधिकारको लागि कसैले अहिलेसम्म केही भनेको छैन, छोरालाई तपाईँले दिनुपर्ने कुरा दिनुपर्छ नि, फेरि बुझ्नुभयो नि, छोराले अधिकार खोज्छ नि भोलि, के तपाईँ प्रशासनमै गएर गर्दा पनि राम्रो हुन्छ है, हामी चाहिँ त्यो सुझाव दिन्छौँ तपाईँलाई,
प्रशासनकोमा गएर जे गर्ने गर्नुस् भन्ने सुझाव दिन्छ। अब तपाई हामी समाजले राखेको छु यही मिल्छु भनेकोले यो कुरा गराएको हो नि। कतिको राशि त यो कोसँगको कारोबारको होइन त यो नवीन भिमालबाट हो तर यता यो अर्को नेवर छ भएको कागज यति नै हो यो पैसा उहाँले अब चलाउँदा भने उठाएर हुन्छ मैले पहिले हामीले चलाएर हुन्छ फाल्टो महिनामा खर्च दिनुहुन्छ होइन छोरालाई अब पैसा दिए छोरालाई भन्ने त गर्नुहुन्न आमा लो अब के गर्दा ठिक हुन्छ यता आएर बोलिदिनु त तपाईँलाई नि माया त लाग्छ नि त कसरी लाग्दैन त आफ्नो खुनु ठुलोको लाग्दैन उहाँले महिनाको 15,000 दिन्छु भनेर कागज गर्न राजी हुनुभयो भोलि अब उहाँ गाउँमा आएर तपाईँ कागज गर्नुपर्छ म तलाई आउनु भने आएर कागज गर्नु कहिले आउनु दुवैजना आउनुपर्छ नि अब आउनु भएन भने फेरि खोजी हुन्छ खोजी गर्दा त अनुभव विवाहको मुद्दा तपाईँ दुई दिनमा आउनुहुन्छ भने त्यसको लागि चार दिन भन्नु चार दिनभित्रमा आउँछु भनेर होइन भोलि त कागजमा त तपाईँले पनि साइन गर्नुपर्छ 10 गते आउँछ ल 10 गते आएर कागज गर्नुपर्छ अब 10-11 दिन भयो 10 गते भन्नु म 10 गते तलाई आएर कागज गर्नुपर्छ 10 गते भित्रमा आइपुग्छ भने त्योभन्दा अगाडि पनि हुन्छ जस्तो यो कागज त गर्नुहुन्छ छोरालाई भेट्ने फोन गर्ने त्यो सबै हुन्छ तपाईँलाई एउटा कुरा नढाँटी भन्नु त यत्रो 12-13 वर्षको छोरो भइसक्यो माया चाहिँ लाग्छ लाग्दैछ भोलि कान्छीलाई पनि भेट्नु पायो जेठीलाई पनि भेट्नु पायो माया लागेर त यो कुटपिट गर्नुहुन्थ्यो भन्नुहुन्छ त्यस्तो पहिले झगडा नगर बेलमटाङको दिन है आएको हप्ता दिन भएको छैन एक शब्द मसँग नबोलिकन राति 10 बजी आउँदाखेरि कसलाई रिस उठ्दैन एकल फोन छैन भेट्नु ल उनलाई होइन भने होइन भन्नु नि खुत्ता भन्नु यत्रो मान्छेको छेउमा अनि म त रिस उठे कराएको आएर अब खुट्टा डाङमा गएर भेटेको फोटो भिडियो हामीसँग छ तपाईँ अनि पहिलोचोटि आएको भने झुट बोल्नुहुन्छ डाङमा त भेटेर होटेलमा बसेको सबै छ त घरमै बोलाउनु कागज गरिदिनु दुवैजना आउने सँगै आउँछ अब यतापट्टि यो समाजहरूले तपाईँहरू पनि यही कुरामा राजी हो नि होइन सबैजना अङ्कल तपाईँहरू राजी हो तपाईँ आमा राजी हो भन्नु त आमा यता बोल्नुहोस् न उता भन्नु न उता भन्नु मलाई किन भन्नुहुन्छ मेरो साथमा हुनुपर्छ त्यसो भने कसको उसको नागरिकता उत्तर छैन त नागरिकता किन भन्नु त उले नागरिकता कसरी गर्छ होला ए मि गर्दिन्छ पैसा त मिल्छ त भन्ने त नागरिकता त चाहि नागरिकता किन चाहियो नागरिकता त चाहियो हैन परेन पैसा पठाउनु सुन नागरिकता किन चाहियो तिमीलाई पैसा पठाउनु
तपाईं सुन्नु न मैले भन्न खोजेको तपाई हामीले जति ग
गर्दिउँ अब महिनाको 15,000 दिने कागज गर्दिन्छु बिहे दर्ता गरेर छोरोको लागि पछि दिने कुरा अधिकार दिन्छु भनी राख्नु भएको छ अब तपाई के चाहनुहुन्छ त बहुविवाहको मुद्दा हाल्नुहुन्छ कि हैन अब मलाई अब बिहे दर्ता गर्दिन भने त्यतिखेर जाउँला अब हामीसँग केही भन्नु छ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ अब मेरो बिहे दर्ता गर्दिन मिडिया सँग खुसी हुनुहुन्छ मिडिया सँग खुसी हुनुहुन्छ हुन्छ तपाई के भन्नुहुन्छ तपाईको पहलमा हामीले यति गर्दैको तपाई तर धन्यवाद पनि भन्न सक्नुहुन्न रहेछ तपाईको लागि यत्र पानी झरीमा भिजेर आउँदाखेरि सबैले बिचारा अहिले बिर्सेको म त अघि नै पनि भन्दै हुन्छ तपाई सुन्नु है कति गनगन गर्दै धन्यवाद दिदै हिँडेको छु तपाईलाई के मनमा छ तपाईले अघि पनि भन्दै हुनुहुन्थ्यो अब मिडियामा आएछ तपाई म घर फर्किन्थे भनेर के घर फर्किनु हुन्छ त हामी हटाइदिन्छौ सबै अलि ठुलो स्वरमा भन्नु ल अब उहाँले गर्दाखेरि हामीले यतिसम्म गरिदिएको हो के भन्नु छ तपाईँलाई के भन्नु मिलेर बसोस् ऊ भेना होइन दुइटै दिदीसँग बसोस् कहिले उता जाओस् उता पनि आओस् होइन मिलेर बसोस् के अब यो जे हुनु लुकी छिपी बस सानो तिनो कुरामा मनमुटाव होला सालो भेनामा पनि होइन उसले पनि नराम्रो भन्नु होला मैले पनि नराम्रो भने होला त्यसमा गुनासो उसले पनि नगरोस् म पनि गर्दिनँ होइन आओस् उसको छोराछोरी हो भेटोस् चाहे जहाँसुकै भए पनि दिदी भए पनि बहिनी भए पनि ऊ पनि आओस् हामीले उहाँको लागि पनि भन्दा पनि यो बाबुको लागि हेर्नु यसरी यसरी यो बच्चा छोडेर होइन सम्पर्क बिन हुनुभयो त यो बाबुलाई कसले पढाउँछ कसले पढाउँछ होइन बाबा पनि गयो यता पनि हामीलाई ल खुसी हुनुहुन्छ है ल जतिजनाले हेर्नुभयो है हामीले मैले फेरि पनि भन्न चाहे है यहाँनिर बाबु हुनुहुन्छ बाबु र उहाँ आमा आउनुभएको थियो र उहाँले लिएर आउनुभएको थियो मिडियामा आएर सम्पूर्ण कुरा भनिसके पछाडि हामीले यहाँ रहेको जानकारी पायौँ र यहाँ आएर दाइले पनि स्वतस्फूर्त स्वीकार गर्नुभयो र उहाँले पनि अन्तिममा म अब यहीँ बस्छु होइन म उता जान चाहन्न भन्नुभयो र यथार्थ कुरा के थियो त्यो हामीले देखाइसकेका छौँ र जतिजनाले हेर्दै हुनुहुन्छ हामीलाई के भन्न चाहनुहुन्छ कमेन्टमा भन्नु होला र हामीले कुनै नराम्रो त्यस्तो केही कुराहरू भन्यौँ गऱ्यौँ भने पनि होइन हामीलाई सल्लाह सुझावको रूपमा भन्नु होला र हामीले अरू केही गर्न चाहेकै होइन जम्मा जम्मी यो बाबुको लागि र आमाको लागि केही न्याय हुनुपर्छ भनेर आएको थियौँ र यहाँबाट हामी सम्बन्धित निकायमा नै लिएर जानका लागि आएको थियौँ र हामीले खबर पनि गरेका थियौँ तर उहाँहरू अब यहीँ मिल्ने होइन त्यहाँ गएर पनि मिल्ने नै हो यहीँ मिल्ने हामी मलाई गरिखाने पाटो भयो भने चाहिँ म जान्न कतै पनि भनेर आमाले भनिसके पछाडि मासिक 15,000 रुपियाँ दिने र आएर हेर्ने छोरालाई पछि अधिकार दिने लगायत बिहे दर्ता बनाइदिने जन्म दर्ता गरिदिने सहमति भइसके पछाडि जुन समाज हामीसँग आउनुभएको थियो त्यो समाजलाई लिएर हामी यहाँ आएको थियौँ र यहाँको समाज र यहाँको समाजले पनि हुन्छ अब यसै गर्नुपर्छ भनिसके पछाडि अब भदौ 10 गते कागज गर्ने सहितको सहमति पछाडि हामी यहाँबाट फर्किँदैछौँ र अन्तिममा तपाईँहरूलाई यो भिडियोहरू हेरिसके पछाडि के मनमा लाग्यो हामीले सकेको हाम्रो तर्फबाट सकेको मद्दत मात्र गरेका थियौँ अन्य हामीले केही पनि गरेको होइन बाँकी कुरा तपाईँहरूलाई जे लाग्छ त्यो प्रतिक्रिया मार्फत दिनुहोला भन्दै म कार्यक्रमको श्रोता किशोर श्रेष्ठ पनि विदा लिन चाहन्छु हस्त नमस्कार